कोसेली हो मेरो प्यारो नेपाला, प्रकृति को कोसेली हो मेरो प्यारो नेपाला। अनि देख्नु भएको छ कसरीतिर जुन त्यो गाउँ चाहिँ चनौते गाउँ हो, एकदम चनौते र यसको माथि पर्ने हालले क्याङ गरी त गर्छ सकेर हेम्ने अनि यो अहिले देउराली खर्काको एरिया हो, बाजु उतातिर देउको सबै देखिरहेको हुन्छ। अनिल र हाम्रो कृष्णजी यो मुरली चौतारी त्यहाँबाट जो माथि हाम्रो काफल छ र तर अहिले यहाँबाट देख्न सक्दैन, दुर्लुङकोट दुर्लुङकोट छ माथि, दुर्लुङकोटको तल भुजेल थादेखि लिएर यो ढगलबारी छेउतिर अनि यताबाट गएर यता चाहिँ हाम्रो चनौटे गाउँ, यो चनौटे गाउँ हो, चनौटे गाउँदेखि माथि हामी हल्लाले गाउँ देख्न सकिन्छ। यो पहिला दुर्लुङको चाहिँ वार्ड नम्बर एक थियो तर अहिले चाहिँ क्याङ गाविसमा चाहिँ गाभिएको छ। त्यहाँबाट हामी गएर सिधा यता बाजुङतर्फ यो तारे गौँरादेखि लिएर बाजुङ, बाजुङबाट चाहिँ यो तलतिर देखिरहेको चाहिँ बाउसे, बाउसे भन्छ होइन बाउसे, बाउसेदेखि तल चाहिँ पाती चौर र जुन चाहिँ अहिले चाहिँ अलि राम्रो देखेन, नेवरखोलादेखि उता चाहिँ के अरे डाँडाखेत, डाँडाखेतको तलतिर उत्यो तलतिर गाउँहरू के अरे गिजेत, गिजेत गिजेतबाट तल चाहिँ भारती कि हार्दी रे भारती, यो तलको चाहिँ यो नेम्ने हो जुन चाहिँ यो तल चाहिँ यो सुस्ती बसेको यो मेरो खेत हो, पहिला बारी आउँदा चाहिँ हामीले चाहिँ यो भूमि देख्न सकिन्छ। त्यसले गर्दा ल भन्नुहोस् त दुर्लुङको कहाँ हो घर? काफलबोट, काफलबोट हो अहिले त्यो त बसेको छ, अनि के छ त नि के गरेर बस्छ त अहिले? खेतीपाती हो, खेतीपाती अनि ठिक छ नि हाम्रो गाउँ होइन राम्रो छ होइन, यो चाहिँ मैले चाहिँ यो सबै हाम्रो जति पनि विदेशमा बसेको हाम्रो दुर्लुङवासीहरूको लागि चाहिँ यो खिचिराखेको छु होइन, अब के सन्देश दिनुहुन्छ त दुर्लुङवासीलाई चाहिँ? दुर्लुङवासीलाई राम्रो राम्रो केही अलिकति विकासहरू गाउँको लागि होइन, गाउँको लागि केही पानीको असुविधा छ, मोटर बाटोहरू राम्रो छैन, स्कुल पारदर्शी राम्रो तरिकाले भइसक्यो छैन, पहिला मोटर बाटो नभएर अलि ल्याए नि होइन त हाम्रो त्यो हेल्प पोस्ट भयो होइन, अहिले चाहिँ अझै त्यो बाटो फेरि अलिकति मर्मत गर्नु पऱ्यो होइन, त्यही हो अनि चाहिँ हाम्रो आफ्नो गाउँमा चाहिँ आउँदै गरौँ होइन त, माया नमरौँ होइन त, गाउँलेलाई माया नमार्नुहोस् आउँदै गर्नुहोस्, माया बेस गरी अर्नु अर्नुहोस्। हजुरको नाम के अरे? मेरो नाम जवाहरलाल, ए नाम सुनेको थियो हुन्छ भने, यो कालाको छोरी हो खै यता हेर न, के अरे नाम? अनि तिम्रो गुफाबाट जुन चाहिँ यो बायाँतिर जाँदा चाहिँ यो गैँसरोतिर जाने बाटो हो, पहिला चाहिँ यो चाहिँ भैँसीको अल थियो तर अहिले चाहिँ भलिबल ग्राउन्ड भएको रहेछ, यहाँ पऱ्यो अनि यो चाहिँ गुफा हो, यो चाहिँ पहिलाको अल चाहिँ ठिकै छ, तलको अल चाहिँ पुरा पुरिएको रहेछ अनि यो माथि कहाँ आएको?
नुहाउन आएको हो? कसको छ त्यो कतिरो बाबुको नाम के हो? बाबा हो ल, त्यो बाबाको नाम बाबालाई ऊ अर्को नि नुहाउँदैछ त्यहाँ। ए कस्तो नुहाएकोलाई, यो हाम्रो पुरानो धारा, तर यो चाहिँ ट्याङ्की स्याङ्की गरेर यस्तो छ, तर पुरानो धारा नै राम्रो थियो हाम्रो लागि चाहिँ होइन। अहिले चाहिँ झन् झन् यस्तो गरौँ, झन् धारा सुकेर बिजो भइराखेको छ। आज अक्टोबर 2 तारिक अहिले एकदम सुन्दर छ यो ठाउँ।